आज 2077 साल पौष 25 गते शनिबार इस्वी सम्वत अनुसार 9 जनवरी 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको 4 पूर्व प्रधान न्यायाधीशको निष्कर्ष, निर्वाचन आयोगद्वारा नेकपाका दुवै अध्यक्षलाई फेरि अर्को पत्र, खोपको प्री अर्डरमै अलमल, हजारौं बिघा सार्वजनिक जग्गा अझै व्यक्तिका नाममा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको भूकम्पले बनायो ढाका उद्योगी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। छिमेकी गाउँपालिकालाई केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पले घर बाहर विहीन हुनुभएका गोर्खा अजिरकोट 5 की अनिता घले यति बेला सक्षम ढाका कपडा उद्यमी बन्नुभएको छ। भूकम्पले लथालिङ्ग भएको अवस्थाबाट सम्हालिन नपाउँदै सिकेको 2 महिने ढाका बुन्ने तालिमले अहिले उहाँ घरमै बसेर मासिक 12,000 देखि 15,000 रुपियाँ आमदानी गर्न थाल्नु भएको छ। समूह गठन गरी लालीगुराँस ढाका कपडा उद्योग नै स्थापना गरेर उनको राडी, पाखी, बक्खु र कम्बल उत्पादन गर्दै आएको अजिरकोटलाई ढाका उत्पादन गर्ने गाउँपालिका भनेर चिनाउने तयारीमा उहाँ हुनुहुन्छ। साबिक मुचोक गाउँ विकास समितिकी अनिता घरको आवश्यकता पूरा गर्न वैदेशिक रोजगारीका लागि खाडी मुलुक पुग्नु भएको थियो। रोजगार कम्पनीले जे भनेर पठाएको थियो त्यो काम नपाएपछि उहाँ नेपाल फर्किनु भएको थियो। लगत्तै महाभूकम्प पनि गयो। जेनतेन दुःख जेलोमा चल्दै गरेको परिवारको दैनिकी खलबलियो। पुरै घर ध्वस्त भयो। गरिबीमाथि गरिबी थपियो। यसै क्रममा मेड नेपालले आइएम स्विडिश डेभलपमेन्ट पार्टनरको साझेदारीमा भूकम्प प्रभावित परिवारको आर्थिक पुनरुत्थानका लागि पुगेको टोलीको अगुवाईमा सिकेको सिपले उहाँलाई अहिले यो अवस्थामा पुर्याएको छ। आफूले सिकेको सिप र त्यसलाई प्रयोग गर्न मिलेको अवसरको बारेमा उहाँले भन्नुभयो, सिप सिकेपछि समयमा काम लाग्छ भन्ने सुनेकी थिए। अहिले आफै अनुभव गर्दैछु। सुरुवातको 2 महिने तालिम मेरो आर्थिक उन्नतिको कोसे ढुङ्गा साबित भयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले प्रतिनिधि सभा विघटन असंवैधानिक 4 पूर्व प्रधान न्यायाधीशको निष्कर्ष शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। न्यायपालिका भित्रको विकृति सुधारमा असल छवि बनाएका 4 पूर्व प्रधान न्यायाधीशले संविधानको गलत व्याख्या गरेर प्रतिनिधि सभा विघटन गरेको निष्कर्ष निकालेका छन्। संविधानको आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको उनीहरूको टिप्पणी छ। प्रतिनिधि सभा विघटन भएको 19 दिनपछि पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीको संयुक्त प्रतिक्रिया आएको हो। 4 पूर्व प्रधान न्यायाधीशले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, संविधानको धारा 76 मा मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सुप्रयोजनका लागि बाहेक कुनै पनि अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार वा व्यवस्था नगरिएकामा आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको पाइन्छ। विज्ञप्तिको यो वाक्यले प्रतिनिधि सभा विघटन गर्दा सरकारले उद्धृत गरेका धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 ले प्रतिनिधि सभा विघटनसँग सरोकार नराख्ने अर्थ दिन्छ। 4 पूर्व प्रधान न्यायाधीशले मन्त्री परिषद गठनको सिलसिलामा पटक पटकको प्रयासका बावजुद नियुक्त हुने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरे मात्रै प्रतिनिधि सभा विघटन गर्न सकिने प्रावधान रहेको बताएका हुन्। स्पष्ट रूपमा संविधानले अधिकार दिएकामा बाहेक प्रतिनिधि सभा विघटन गर्ने जस्तो अधिकार आफूमा अन्तर्निहित रहेको भन्न अधिकार सिर्जना गर्न वा ग्रहण गर्न मिल्ने अवस्था देखिँदैन, विज्ञप्तिमा भनिएको छ भन्दै कान्तिपुरले लेखेको छ। दुवै अध्यक्षलाई फेरि निर्वाचन आयोगको पत्र भन्ने शीर्षकमा राजधानी दैनिकको पहिलो पृष्ठमा खबर छापिएको छ। निर्वाचन आयोगले नेकपाका दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पठाएको पत्र नमिलेको भन्दै दुवै अध्यक्षलाई पुनः 7 दिनभित्र पत्र पठाउन ताकेता गरेको छ। नेकपामा अध्यक्ष ओली समूह र दाहाल नेपाल समूहबीच पार्टी तथा निर्वाचन चिन्ह सम्बन्धमा विवाद रहँदै आएको छ। दुवै समूहले आफूहरू नै आधिकारिक पार्टी रहेको र सूर्य चिन्ह पाउनुपर्ने दावी गर्दै आइरहेका छन्। यसका लागि दुवै समूहले आयोगमा आफ्नो दावी समेत पेश गरिसकेका छन्। तर निर्वाचन आयोगले दुवै समूहले यसअघि पठाएको विवरण नमिलेको भन्दै सुधार सहितको नयाँ विवरण माग गरेको छ। आयोगले शुक्रबार दुवै अध्यक्षलाई पत्र लेख्दै तथ्य सहितको विवरण माग गरेको छ।
नेकपा नातावादी पार्टी होइन, अन्नपूर्ण पोस्टले अघिल्लो पृष्ठमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा छोरी बुहारी र भाइ भतिजाको पार्टी नभएको बताएका छन्। आफू अध्यक्ष रहेको नेकपाको सुदूरपश्चिम प्रदेश कमिटिले शुक्रबार धनगढीमा आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यो पार्टी जनताको भएको बताएका हुन्। नेकपाको अर्को खेमाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्ष्य गर्दै प्रधानमन्त्री ओलीले भने, जसलाई छोराछोरीको मतलब छ, जसलाई बुहारीको चिन्ता छ, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईहरूको पार्टी हो? यो पार्टी सम्धिवाला पार्टी होइन, यो पार्टी छोरी बुहारीवाला पार्टी होइन, यो पार्टी भाइ भतिजावाला पार्टी होइन, यो पार्टी तपाईहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी हो। त्यसकारण उहाँहरूले गफ नदिए हुन्छ। ओलीले दाहाल र माधव कुमार नेपालको मन परिवर्तन हुनुपर्ने बताए। उहाँहरूको नाम परिवर्तन हुनु पर्यो, उहाँहरूको मन परिवर्तन हुनु पर्यो। उहाँहरूले आँखा आफन्ततिर होइन, देशतिर लगाउनुहोस्। उनले भने, उहाँहरूका आँखा कमाउनेतिर होइन, देश विकासतिर लगाउनुहोस्, अनि पो उहाँहरू गिन्तीमा पर्नुहुन्छ। उनले आफूले कुनै पनि आफन्तलाई आफन्त भएकै कारण टपक्क टिपेको उदाहरण देखाउन चुनौती समेत दिए। यता देखियो भट्टको प्रभाव उपशीर्षकमा यससँगै अन्नपूर्ण पोस्टले खबर छापेको छ। नेकपा ओली समूहले धनगढीमा आयोजना गरेको बृहत आमसभामा कम्तीमा 70,000 संख्यामा जनसहभागिता जुट्यो। साबिक एमाले वा एकीकृत नेकपाकै कुनै कार्यक्रममा पनि यति संख्या पुग्न सकेको थिएन। पार्टी फुटे लगत्तै भएको सुदूरपश्चिम प्रदेशको यो शक्ति प्रदर्शन सम्भव तुल्याएका हुन् मन्त्री लेखराज भट्टले। सुदूरपश्चिममा प्रभावशाली बनेका भट्टले आफ्नो राजनीतिक आयतन विस्तार गर्न अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार धनगढी उतारेका थिए र व्यापक जनसहभागिताबाट त्यसलाई चरितार्थ गराए। यसैबीच जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेर नयाँ संसदका लागि भन्दै भोट माग्न सुदूरपश्चिममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार धनगढीमा लामो भाषण गरे। तर 29.5 महिनादेखि सुदूरपश्चिममा ठूलो आन्दोलनको विषय बनेको निर्मला घटनाबारे एक शब्द पनि बोलेनन्। जबकि निर्मलाका आमा बुवाले 2 वर्ष अघि बालुवाटारमै पुगेर प्रधानमन्त्री ओलीसँग न्यायका लागि गुहार मागेका थिए। धनगढी पुगेका ओलीले न्यायको आशमा संघर्षरत निर्मलाको परिवारलाई सम्झन पनि चाहेनन्। निर्मला पन्तका बलात्कारी खै लेखेको टी सर्ट लगाएर न्याय मागिरहेका युवालाई पक्राउ गरियो, त्यो पनि प्रधानमन्त्री ओलीकै सभाबाट। 898 दिन बितिसक्दा समेत हत्यारा पत्ता लगाउन नसकेको सरकारले न्याय माग्दै प्रश्न गर्नेहरूको पनि मुख थुन्ने प्रयास गर्न थालेको छ। निर्मलाका हत्यारा खोइ लेखिएको टी सर्ट लगाउँदा 7 युवा गिरफ्तार भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। खोपको प्री अर्डरमै अलमल शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। अधिकांश देशले कोरोना विरुद्धको खोप उत्पादक कम्पनीसँग प्री अर्डर गरिसकेका छन्। कतिपयले त खोप लगाउनै सुरु गरिसके। नेपालले भने अझैसम्म प्री अर्डर नगर्दा समयमै खोप आउनेमा शंका उब्जिएको छ। नेपाल सरकार कोभ्याक्स सुविधाकै खोपको पर्खाइमा रहँदा खोप आउन ढिलाइ हुने देखिएको हो। कोरोनाको सम्भावित दोस्रो लहरसँग जुझ्न समेत खोप प्रमुख हतियारका रूपमा उपयोग गर्न सकिने भएकाले समयमै सुनिश्चित नगरे स्थिति जोखिमपूर्ण हुने विज्ञहरूले चेतावनी दिएका छन्। छिमेकी देश भारतमा बेलायतले स्वीकृति दिएको अक्सफोर्ड र अस्ट्राजेनिका खोप उत्पादन भए पनि नेपालले प्री अर्डर गरेको छैन। सरकार भने कुल जनसंख्याको 20% लागि सहुलियत दरमा प्राप्त हुने भनिएको कोभ्याक्स सुविधा अन्तर्गतको खोपमै भर परेको छ। यता भारतका विभिन्न प्रान्तमा बर्ड फ्लू प्रकोप देखिएपछि नेपालमा सम्भावित जोखिम आकलन गरी सरकारले सतर्कता अपनाउन थालेको छ। बर्ड फ्लूको संक्रमण भित्रिन नदिन सीमा क्षेत्रमा कडाई गर्न पशु सेवा विभागले सरोकारवाला निकायलाई निर्देशन दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको विभागले 8 पशु क्वारेन्टाइन कार्यालय र 24 पशु क्वारेन्टाइन चेक पोस्टलाई पत्राचार गरी सीमा क्षेत्रबाट पोल्ट्री र पोल्ट्रीजन्य पदार्थ तत्काल रोक्न भनेको हो। पशु सेवा विभाग तथा पशु सेवा ऐन 2055 दफा 11 को अधिकार प्रयोग गरी शंकास्पद र जोखिम मानिएका पदार्थ, कुखुराको मासु र मासुजन्य पदार्थमा रोक लगाउन निर्देशन दिइएको मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरेले बताउनु भएको छ। बर्ड फ्लू रोक्न सतर्कता भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छापिएको छ।
देशका विभिन्न भागमा अझै पनि हजारौं बिघा सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिको कब्जामा रहे पनि सरकारी निकायले त्यस्तो जग्गा फिर्ता गराउन सक्रियता देखाउन सकेका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय तथा गृह मन्त्रालय मार्फत विभिन्न जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै कब्जा गरिएका सार्वजनिक तथा सरकारी जग्गा फिर्ता गराउन भनिए पनि अख्तियारको सो निर्देशनको समेत व्यवस्था गरिँदै आएको छ। अख्तियारका अनुसार विगतमा हजारौं रोपनी सरकारी जग्गा विभिन्न व्यक्तिले मालपोत, नापी र वनका कर्मचारीलाई प्रभावमा पारी आफ्नो नाममा दर्ता गराउन सफल भए पनि त्यस्ता जग्गा खोज्न सरकारी निकायले खासै रुचि देखाउन सकेका छैनन्। हजारौं बिघा सार्वजनिक जग्गा अझै व्यक्तिको नाममा अतिक्रमित र हडपिएको जग्गा खोज्ने कार्यमा शिथिलता, राजधानी दैनिकले यो खबर छापेको हो। गंगामाया अधिकारीले पुनः आमरण अनशन शुरू गर्नु भएको छ। छोरा कृष्ण प्रसाद अधिकारीका हत्यारालाई कारबाही गर्नुपर्ने माग राखेर लामो समयदेखि सत्याग्रह गर्नु भएको गंगामायाले पुनः आमरण अनशन शुरू गर्नु भएको हो। हत्यामा संलग्न दोषीलाई कारबाहीको माग राखी पछिल्लो समय पुस 6 गतेदेखि वीर अस्पतालको ट्रमा सेन्टरमा अधिकारी आमरण अनशनमा रहनु भएको छ। विगत 19 दिनदेखि न्याय प्राप्तिका लागि संघर्षरत गंगामायाको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको भन्दै मानव अधिकार कर्मीहरूले उहाँको जीवन रक्षाका लागि अपील गरेका छन्। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि गंगामाया अधिकारीलाई न्याय प्रदान गरी जीवन रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय मानव अधिकार आयोगले अधिकारीको स्वास्थ्य अवस्था गिर्दो र चिन्ताजनक रहेको भन्दै तत्काल उहाँको जीवन रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएको हो। न्यायको खोजीमा 19 दिनदेखि गंगामायाको आमरण अनशन भन्ने शीर्षकमा हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छापिएको छ। निर्वाचन सुरक्षा योजनाको तयारी गोरखापत्रले खबर छापेको छ। राज्यका 4वटै सुरक्षा निकाय वैशाख 17 र 27 गते 2 चरणमा हुने प्रतिनिधि सभा निर्वाचनको शान्ति सुरक्षा योजना निर्माण तथा आवश्यक तयारीमा जुटेका छन्। गृह मन्त्रालयले सुरक्षा तथा समन्वय महाशाखा प्रमुख सहसचिवको संयोजकत्वमा यस अघि नै एक समिति गठन गरी निर्वाचन केन्द्रित एकीकृत सुरक्षा योजना निर्माण गर्ने सम्बन्धमा तयारी सुरु गरिसकेको छ। मन्त्रालयका अनुसार समितिमा 4वटै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन आयोगबाट एक जना उच्च अधिकारी प्रतिनिधिहरू सदस्य रहेका छन्। परराष्ट्र मन्त्री भारत जानुहुने गोरखापत्रमै छापिएको अर्को खबर हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली छिमेकी मुलुक भारतको औपचारिक भ्रमणमा जानुहुने भएको छ। भ्रमणका सम्बन्धमा औपचारिक मिति तय भइ नसकेको भए पनि भ्रमणका लागि तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कार्यसूची तय गर्ने विषयमा काम गरिरहेको, सबै कुरा मिलेपछि भ्रमणमा जाने औपचारिक मिति तय हुनेछ, मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भन्नुभयो। यी दुवै खबर गोरखापत्रले छापेका हुन्। शनिबार पनि बैंक खुला गर्न राष्ट्र बैंकको निर्देशन भन्ने शीर्षकमा राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। नेपाल राष्ट्र बैंकले आज पनि बैंक खुला राख्न निर्देशन दिएको छ। चालू आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासको अन्तिम कर विवरण एवं राजस्व बुझाउने चापलाई मध्यनजर गर्दै राष्ट्र बैंकले आजको दिन पनि राजस्व संकलनका लागि सम्बन्धित बैंकका काउन्टर तथा शाखा कार्यालय खुला गर्न यस्तो निर्देशन दिएको हो। राष्ट्र बैंकको निर्देशनपछि राजस्व लिने सबै बैंकका शाखा कार्यालय तथा काउन्टर आज अर्थात शनिबार पनि खुला रहने भएका छन्। सोही निर्देशनकै कारण केही बैंकले हिजो नै सूचना प्रकाशित गरेर शनिबार दिउँसो बैंक खुला रहने जानकारी गराइसकेका छन्। नेपाली खबरमा अब भित्र पृष्ठका खबर। कंग्रेसमा विलय भएका दल तथा नेता कार्यकर्ताको समायोजनको विवाद मिलेको छ। 2074 को आम निर्वाचन र त्यसता कंग्रेसमा विलय भएका राजनीतिक दल र दल परित्याग गरी प्रवेश गरेका नेता कार्यकर्ताको विषयमा 2 वर्षदेखिको विवाद टुङ्गिएको हो। अब ती नेता कार्यकर्ताले क्रियाशील सदस्यता पाउने बाटो खुलेको छ। बागमती नदी सफाई अभियानको 400औं हप्ता पूरा भएको छ। स्वयंसेवी रूपमा सञ्चालन हुँदै आएको अभियानमा अहिलेसम्म 10 लाख भन्दा बढी स्वयंसेवी जोडिएका छन्। स्वच्छता हाम्रो पहिचान, सफाईमा मेरो योगदान भन्ने नारासहित 2070 जेठ 5 मा शुरू भएको अभियानले अहिलेसम्म बागमतीको 20,000 मेट्रिक टन ठोस फोहोर उठाएको छ। कोरोना संक्रमणका कारण विगत 10 महिनादेखि बन्द काठमाडौँ महानगरपालिका भित्रका विद्यालय माघदेखि खुल्ने भएका छन्। उपत्यकामा कोरोना संक्रमण कम हुँदै गएको तथा उपत्यकाका धेरै नगरपालिकाले भौतिक रूपमै विद्यालय सञ्चालन गर्न थालेपछि माघदेखि विद्यालय खोल्न अनुमति दिने निचोडमा महानगरपालिका पुगेको हो।
सरकारले सिंहदरबारभित्र पुरानै भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने तयारी गरेको छ। सिंहदरबारको मुख्य प्रशासनिक भवनको उत्तर, दक्षिण र पूर्वी भाग पुसभित्र सम्पन्न गरी माघमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने तयारी गरिएको हो। महाभूकम्प 2072ले क्षति पुर्याएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नजिकै रहेको अर्को भवनमा सारेर विगत 5 वर्षदेखि काम सञ्चालन हुँदै आएको छ। खुला स्थानमा जथाभावी फोहोर मैला र कृषि अवशेष जलाउँदा प्रदूषण बढ्ने गरेको पाइएको छ। सवारी साधन, इँटाभट्टा लगायत अन्य उद्योग, कल कारखाना र पूर्वाधार विकासले वायुको गुणस्तर खस्काइरहेको छ। जथाभावी फोहोर मैला जलाउनेलाई कानूनी कारबाहीको व्यवस्था भए पनि कार्यान्वयन भएको छैन। वायु प्रदूषण विज्ञ भूपेन्द्र दास भन्छन्, फोहोर मैला जलाएमा गहन सजायको व्यवस्था छ, तर यो कार्यान्वयनमा आउन सकेको छैन। फोहोर जलाउनेलाई 6 महिनासम्मको सजाय र 5,000 देखि 1 लाखसम्म जरिवानाको व्यवस्था छ। पश्चिम नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी उद्योगले किसानलाई तिर्नुपर्ने सबै रकम बैंक खातामा जम्मा गरेको छ। रकम नतिरेपछि प्रहरीले उद्योगी मनोज अग्रवाललाई नियन्त्रणमा लिएको थियो। गत हप्ता दिनभित्र रकम जम्मा गर्ने जिल्ला प्रशासन कार्यालयमा प्रतिबद्धता जनाए अनुसार अग्रवालले सबै रकम बैंकमा जम्मा गरेका हुन्। सहज रूपमा निर्माण सामग्री नपाउँदा काठमाडौँ उपत्यकामा सञ्चालित 50 भन्दा बढी आयोजनाको काममा ढिलाइ भएको छ। सुरुमा कोभिड-19 र अहिले अवैध रूपमा सञ्चालित क्रसरमा सरकारले कडाई गरेपछि निर्माण सामग्रीको मूल्य 2 वर्षमा तिर्नु परेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। सहजै निर्माण सामग्री नपाएपछि गौशाला चाबहिल सडक कालोपत्रेको काम समयमै सक्न समस्या भएको सडक डिभिजन प्रमुख कुबेर नेपालीले बताए। बुटवलको थोक बजार केन्द्रमा भारतीय तरकारीको दबदबा थियो। केही वर्ष अघिसम्म हरियो तरकारीको करिब 75% हिस्सा भारतबाट आयात हुन्थ्यो। गएको आर्थिक वर्ष र चालु आर्थिक वर्षको पहिलो चौमासिकमा भने बजारमा पसल स्वदेशी तरकारीले नै भरिएका छन्। गत आर्थिक वर्षमा थोक बजारभित्र 28% मात्रै भारतीय तरकारी भित्रिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले एक स्थानीय तह एक नर्स कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन सम्बन्धी मार्गदर्शन बनाएको भए पनि हाल एक स्थानीय तह एक नर्स कार्यक्रम सञ्चालनको तयारी गरेको हो। विदेशबाटै उद्योग दर्ता गर्न सकिने भएको छ। विदेशी लगानीकर्ता आकर्षित गर्न सरकारले उद्योग विभागका सम्पूर्ण काम अनलाइन मैत्री बनाउन लागेको छ। उद्योग विभागका सम्पूर्ण काम अनलाइनबाटै सञ्चालन गर्ने विभागले सफ्टवेयर डिजाइन गर्ने भएको छ। दार्चुलाको ब्यास गाउँपालिकाले धुवाँ मुक्त ब्यास कार्यक्रमका लागि गाउँपालिकावासीलाई खाना पकाउने ग्यास सिलिन्डर वितरण गर्न थालेको छ। चालु आर्थिक वर्षमा विनियोजित 40 लाख रुपैयाँबाट बुधबारदेखि ब्यास गाउँपालिका 4 का टोलमा निशुल्क ग्यासका सिलिन्डर वितरण भइरहेको छ। अब विदेशका खबर। अमेरिकी संसद भवनभित्र प्रवेश गरेका ट्रम्प समर्थकको आक्रमणबाट घाइते भएका एक प्रहरीको मृत्यु भएको छ। बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उक्साहटपूर्ण भाषणपछि आक्रोशित समर्थकहरूले अमेरिकी संसदभित्र प्रवेश गरेर व्यापक तोडफोड गरेका थिए। प्रहरी कार्यवाहीमा प्रदर्शनकारीतर्फ एक महिला सहित 4 जनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार 1 जना संसद भवनभित्र र अरू 3 जनाको संसद भवनको बाहिर मृत्यु भएको हो। अब खेल र खेलाडीका खबर। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता माघ 2 देखि हुने भएको छ। साथै प्रदेश तथा विभागीय टोली त्रिभुवन आर्मी, नेपाल एपीएफ र नेपाल पुलिस क्लब गरी 10 टोली सहभागी रहने प्रतियोगिताका खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। अब कला र साहित्यका खबर। 2-3 वर्ष अघि वर्षमा 100 वटा भन्दा बढी नेपाली चलचित्र बनेर प्रदर्शन हुन्थे। तर यो वर्ष कोरोना कहरका कारण चलचित्र भवनहरू बन्द रहे, कुनै पनि चलचित्र प्रदर्शन हुन पाएन। यो वर्ष नयाँ चलचित्र रिलिज होला नहोला यसै भन्न सकिँदैन। नेपालमा मात्र होइन, विश्व बक्स अफिस नै अहिले शून्य अवस्थामा छ। चलचित्र प्रदर्शनको स्थिति अन्यल रहे पनि चलचित्र निर्माणको गति भने बिस्तारै बढ्न थालेको छ। बनेका चलचित्रमा स्थापित कलाकार भन्दा नयाँ अनुहारको बाहुल्य छ। तर पछिल्लो समय देखा परेका नयाँ अनुहारहरू स्थापित हुन भने सकिरहेका छैनन्। नेपाली चलचित्र जगतमा प्रवेश गरेका नयाँ कलाकारहरूको यात्रा लामो हुन सकेको छैन। चलचित्रमा नायक नायिका हुनु भनेको आकर्षक कमाई हुनु हो भन्ने ठानेर यस क्षेत्रमा धेरै आएका हुन्छन्। तर यो आशा छिट्टै निराशामा परिणत हुन्छ अनि अभिनयतिर ध्यान जाँदैन। 1-2 चलचित्र खेल्यो, हरायो। अब विचार विश्लेषणको पालो। वादी समुदायलाई यौन शोषण मुक्त समुदाय घोषणा गरेको 13 वर्ष पुगेको सन्दर्भमा नयाँ पत्रिकाको शनिबारीय परिशिष्टाङ्क झन नयाँले यस सम्बन्धी विचारहरूलाई प्रमुख प्राथमिकता दिएर छापेको छ। गोपाल नेपाली वादी लेख्नुहुन्छ, सरकारले यौन शोषण मुक्त समुदाय घोषणा त गर्यो, तर पुनर्स्थापनाको कुनै
पहल चालेन। त्यसपछि वादी महिला जीविकाका लागि फेरि लुकीछिपी बाध्यात्मक यौन पेशामा धकेलिए। उनीहरू नेपालका ठूला शहर तथा भारतका विभिन्न शहरसम्म पुगेका छन्। आज समाजमा वादी शब्द सुन्ने बित्तिकै गैरवादीको अनुहारको आकृति बदलिन्छ। समाजले उसको मानसिकतामा थोपरेको घृणा अनुहारमा झल्किन्छ। तर वादी समुदायको वास्तविक इतिहास के हो, पहिचान के हो, यसबारे कसैले सोच्दैनन्। केवल देह व्यापारीको चित्र दिमागमा बोकेर हिँड्छन्। पृथ्वीनारायण शाह युद्ध भूमिका सिपाही भन्ने शीर्षकमा डाक्टर प्रेमसिंह बस्नेतले लेख्नु भएको सम्झना हामीले लगेका छौं। 1800 सालमा पृथ्वीनारायण शाहले कान्तिपुर राज्यको नुवाकोटमाथि असफल हमला गरे। असफल हुनुको कारणलाई भारदारसँग विश्लेषण गरी उनी स्वयं हिन्दुस्तान बनारस पुगी हात हतियार, गोला बारूद बनाउने कालीगढलाई हतियार र गोली समेत खरिद गरी आए। बलियो सैनिक संगठन बनाए। दहचोक विजय भएपछि पृथ्वीनारायणले करिब 15 वर्ष बेलकोट गढी मुकाम गरी युद्ध मुख्यालय र खलंगा चलाए। इन्द्रदहको पानी मुहान नजिक ब्यारेक खडा गरी उनले त्यहाँबाटै मकवानपुर राज्य, काभ्रे इलाका, कीर्तिपुर, नगरकोट, कान्तिपुर विजय गरे। मुगल र अंग्रेज फौजलाई हराई उच्च मनोबल भएका गोर्खाली फौजले अब काठमाडौँ उपत्यका छिरेर कान्तिपुर हमला गर्ने योजना बनायो। यतिखेरसम्म गोर्खालीले कीर्तिपुर कब्जा गरिसकेका थिए। थोरै फौज कीर्तिपुरमा र धेरै फौज इन्द्रदह दहचोकमै थिए। गाउँको युगान्त युगारम्भ शीर्षकमा प्रमोद मिश्रको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। नेपालका शहरमा आज विभिन्न युगका अवशेषहरू सँगै रहे पनि मोरङका गाउँहरूबाट बैलगाडा, हलो गोरु प्राय हराइसकेका छन्। पक्की सडक, बिजुली, थ्रेसर, ट्र्याक्टर, मोबाइल र टेलिभिजनको चलन आएको छ। अब केही जेरका जेर, गोठका गोठ गाई भैँसी लिएर चराउन जाँदैन। किनभने न त जंगल रह्यो, न त एक बाली फाँट, न त त्यस्ता वस्तुभाव छन् कसैका। नाच मण्डलीहरू पनि घर घरमा टेलिभिजनले गर्दा र जमिनदारका खल्ती खलास भएकाले उहिल्यै हराइसके। पाण्डव, कौरव, द्रौपदी हुने युवाहरू आज मलेसियामा मोबाइल फोन बनाउँदैछन् त कृष्ण हुने केही कतार वा साउदीमा तरकारी खेती। महाभारत कथानक लेख्ने खालका भने अमेरिकातिर डिबी परेर पेट्रोल पम्प व्यवसायी भएका होलान्। तिनीहरू पनि फेसबुकमा पुरानो युगलाई RIP र वैकुण्ठ बास होस् भनिरहेका हुन्छन्। हिजो आज म जस्तै। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।